साहब नमस्ते साहब। नमस्ते भाई, ठीक छ? हर साहब सुनो, अभी आएगा तो साहब जी बना लेऊ ना। होला छुट्टी लेना है फिर सर। नमस्ते। ओ नमस्ते सर, आराम हुनुहुन्छ? म आराम छ, बस्नु न बस्नु सर। के को लागि आउनु भएको छ सर? मैले एउटा यो विवरण बनाएको छु सर। हजुर, त्यो विवरण बुझाउँ भनेर आएको छु सर। ए भइहाल्छ नि सर। ए खाद्य सम्बन्धी हो सर? हजुर हुन्छ। यो चाहिँ हाम्रो अहिलेसम्मको वितरण भएको खाद्यान्न हो। हजुर होइन सर, यो बनाएको छु। हजुर, अनि हामीले मगाएको खाद्यान्न, अहिलेसम्म मगाएको खाद्यान्न। हजुर, र आउनुपर्ने खाद्यान्न हो सर यो। अरू सर यतातिर छ र यो यहाँ बुझाउँ भनेर आएको छु सर। भइहाल्छ नि सर, के छ भने के टेन्सन छ? अहिले म जान्छु सर। के काम छ सर अहिले? काम त के हुनु सर, त्यही खाद्य खोल्नु छ सर। आज म चिया पिएर जानु सर। होइन चिया होइन सर, मैले त खाद्य खोल्नु, अहिले मान्छे आइसक्छन्, के गर्नु? ए खाद्य खोल्ने सर? खाद्य खोल्नु राम्रो भयो नि त सर। झन् हाम्रो घरमा पनि एउटा चामल छैन, बिचरा श्रीमती कतिको गर्दा त्यो चामल भए मिलाउनु सर। होइन त्यो तपाईँ आउनु न, दिउँसोतिर आउनु होइन, म भएपछि तपाईँलाई के को चिन्ता? आउनु न खाद्य। ल सर म आउँछु है सर। म अहिले जान्छु, हतार छ सर। कति बस्नु बिहानदेखि बेलुकासम्म थुक्का हेत्री दिक्क लाग्दो भइसक्यो। बिहानदेखि बेलुकासम्म अफिस बस केही छैन काम। त्यो योभन्दा बरु बजारतिर गएर म्यारेज खेलेर बस्नु ठिक छ, नबस्नु यता। ओ रविलाल, ओ रविलाल, तपाईँलाई त सुन, कोही नागरिकता बनाउन आउनु, कोही के बनाउन आउनु, मलाई यसो खोज्ला नि। छिटो साह्रो खोज, कतिर कहाँ गएको छ भन्नु है? होला साहब, दायाँ बायाँ यसो आफू मिलाएर है। होइन म जान्छु है त साहब। हामीले बस्यो भने पाक्यौँ त्यो त्यो भयो त सबको लागि सिडियो पनि होइन। यो पिउन क्यारा पिउन क्यारा।
अगाडि गएकामा त भोलि आउने हुन्न चिया, अहिले अब आएन है, भोलि आउने पनि त कर हुनु कहिले भन्ने कुन्द सर दिन पछि आयो भने नै बस अरे कुन्द सर दिन, अब दुई दिन हडिकन आयो, अब यहाँ कोही नै कोही कहाँ बसौ त हो, बडा टुन्टा पढि गएको त हो, अब जाउँ अब खाद्य चामल पाएको छु लैजाउँ ल, नत्र पुन्द दिन पछि होला, जाउँ के भर पाउन मान्छे यहाँनिर आज त अहिले बाहिर निकाले अक्षरा पिउन देखि कै त भागत गढीको मान्छे भए यही थाहा हुनुहुन्छ कि, ओ दाइ बाइजा बाइजा आइगे अरे गली गली एकचोटि आइगे, तर झुगा लाउँदा दुई तिन सिर्का निकै हो माछा भएर लैया दुई चार माछा नभए दुई चार गोलबिडा त लैआइन गली गली गोलबिडा त जडा पानी हाल्न आया छियो रुडाउँदो हामी कहाँ दिने हौ क्या तिमीमा खुट्टा भाँचिरह हामी कहाँ दिने भएर उही यता चस्मा लाउने कहाँ यता लादा गरी अगाडि ल्याउन हामी कहाँ ल्याउ ल हामी कहाँ दिने हौ उही त चाँदो हेर खैथ्यो चाँदो चामल लाँदो दुःख पाउनु लेखियो मेरा चाँदा रे मिठो मिठो खाने मेरो मुख आउ त उही हिँडिया छ आउन जा रात रगा टक टक आउन बसन टा पानी खान्न रे पाँच किलो चामललाई पहिले चार दिन अब बाटो हटेको पऱ्यो जिम्माबाट आउनु पर्दा आ यी नाना दुःख त होइन ओ काका र अगाडि त्यो हल्कै तास्टो खुल्ला कि खुल्लैन बसिआउने अहिले मिलेर बस्छु है ओ साहब गडको देउरी हो भन्दैछु त बकरी गोदाम खोल्यो नमस्ते नमस्ते ल मिलेर बस्छु ओइ मिलेर बस्छु भने के हो लगाउनु रहनु भएको छ यही चामल अलिक तर कुपन हरिको के हाल निम्रो ल तपाईँ कुपन दिनुहोस् त ल पाँच किलो तपाईँ पैसा दिनुहोस् त ऊ त्यहाँभित्र जानुहोस् है ऊ त्यहाँभित्र जानु पाँच किलो चामल लग्ने मन छ कि छैन मिलेर लाने बस्नु मैले भन्दैछु है चामल लाने मेरो अलग गर्नु चल्छ मिलेर बन्नु भन्नुहुन्छ के गरेर मिलेर बन्नु सक्नु न लाइन राम्रो बस्नुहोस् है के गरे यो मान्छे भने नपेल्नु न नपेल्नु बसोस् ओ सर न हट्टा गर हामीले कुपन रेली गएको छ पाँच किलो दुनो पाँच किलो न तिन किलो थपेर सर मेरो बाल बच्चा न म चार चार हो चार दिनको बाटो हटिनु लाग्यो नि त्यो पाँच किलो मात्रै हिँड्छ तपाईँ चार दिन हिँड्नुहोस् कि दस दिन त्यो मलाई मात्रै कुरा होइन तपाईँ मैले दस दिन चाहिँ लेखाउनुहोस् छुट्याउनु पऱ्यो पैसा
चामलको हाकिम बुढा अझै आइपुगेका छन्। बस्नुबाट बुढा कतिखेर आउँछन्? अझै आइपुगेका छन् बुढा कतिखेर आउँछन्? के हुनु सर आज त्यो चामलको खोलेको
यहाँका मान्छे के भएका छन्? दिक्क बनाउँछन् सर मलाई, कहिले यहाँबाट भागौँ जस्तो भइसक्यो मलाई। तपाईँले चामलले दिक्क बनाएको छ सर, मलाई त्यहाँ नागरिकता बनाउने दिक्क छ। श्रीमती कराएको कराएछ, आउनु न आउनु भन्छ खै, कसरी जाने यहाँ छुट्टी मिल्ने होइन? त्यही त भने सर, श्रीमती भने त्यसरी टेन्सन दिने बाहेक केही कामै गर्छ। एकैपटक सर मिलाएर जाउँ भनेको के हो? नेताजीको लाग्छ रे खै, नेताजी हामीले चिनेकै होइन, नेता पनि त्यस्तै भने सर। ठुल्ठुलालाई मात्र त हो नि सर, ठुल्ठुला त सिडियो काट्नु गएर बसिरहेको छ नि, हामीलाई त हो नि यो ठाउँमा आएर बस्ने, के गर्नु? त्यही त भने सर, ठिक छ के हतार बसिकन सर, कतिखेर यहाँबाट तल जाउँ झराउँछु क्या, के गर्नु सर? सर मिला भने मिल्ने होइन, अब यही ठाउँमा बस्नुपर्ने हो, के गर्नु? साग पनि रहेछ, खाना आयो भने त खाइन्छ कहिले काहीँ, त्यो क्वार्टर फटर खाँदा हौ, यो क्वार्टर खानु लोकल खानु लाग्छ, अब जहाँ चामल दिँदा उहाँ त खानुबाट चामल झोर है, अनि के त यो रक्सी त ती चाउला खाद्य हाकिम साहब खाने हो, चाउलो रक्सी ती चामल ती दिँदा त्यो रक्सी पनि त्यही खान्न, मुगन क्वार्टर ल्याऊ, चामल दिँदा त्यही त चामल नखाओस् पनि कसरी, बिहानदेखि बेलुकासम्म दाउरे बोकिया छ, थकाइ लाग्छ होला बिचरा, त्यही थकाइ मेडाको लागि खान्छ होला, माथि त्यो घुम्न जानु भएको थियो हिजो अस्ति कहिले, के रहेछ सर त्यहाँतिर गएको? खसी सम्म गएको थिएँ सर, यति सानो खसीको पनि 4-5 हजार हुन्छ भने नि, एउटा बोका चाहिएको छ, अरू भन्दै गरौँ नि, रक्सी एकदम मिठो छ, अरू त के हुन्थ्यो, दुई बोतलले एक बोतलले खाएको धिरिधिरी गराउँ दाजु, अब यो बोतल त खाली छ त्यतिको कुरा छ सर, होइन होइन खाँदै गरौँ न, चल्ल बर छिटो खुवाउँछ, अब यही एउटा होटल नभएको सर, 5-5 गर्ने ठाउँै छैन भने मलाई त्यस्तै लागिरहेको छ, अब यो ठाउँ नभएको भए कसरी, ठिकै हो अब के गर्नु, यहाँ आइन्छ दिनभरि अफिसमा कहीँ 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 गर्छ मान्छे, यहाँ आयो एक बोतल खाने भने दिमाग ठन्डा हुन्छ सर, त्यही त भने सर, त्यस्तै यो भा नभएको भए के गर्नु, कहाँ जानु भने जाने कुनै ठाउँै छैन, साउनेले पनि टाइम पास गराएको हो सर, के हो जुन तकन चामल नदिने फुला बढाएको मात्रै दिने, बोलिदिएर चामल मैले दिएर कहिले दिनु चामल, ए तिम्रो कुपन तिमीलाई राख, नदिने 4-5 दिन लुन भइदा म 5 किलो चामल पनि नदिने, तिमीलाई धेरै रक्सी लाग्छ तिमी गइहाल त भाइ, क्या जो खुवाउँदा जो पिउँदा उर्किन दिने, जुत्ता नआउँदा आया चामल अर्को दिने, ओ भाइ भोलि अब भोलि चामल लिन भोलि अब भोलि दिन्छु, अँ भोलि दिन्छु, बरु यस्तो गर भोलि चामल लिन आउँदा तिम्रो त्यो साँच्चै त्यो घरतिर लोकल कुखुराहरू पाइन्छ पाइन त्यो ल्याएर आऊ न, अँ कुखुरा खाने आऊ, मेरो यतै काठे कुकुर ल्याइदिउँ ल खाउला, तिमी कुखुरा खाइ अगाउँदैनौ, त्यति चामल खाइ त अगाउँदैनौ, होइन होइन तिमीले चामलै दिएन कति भयो, नगर तिमीले दिए 150 ओइको लैजाउ, 10 रुपियाँ खोइ त, ती मान्छे छ हामी हौ, ती खान्न पुरा जान्न, हामी त हान्दै गाउँ ठाउँका 10 रुपियाँ पनि छोडिन, बोतल बोतल
यो मेरो छोरो मुटु तेल हाल्दह के पोट्दह तिमीले त सारै घाटा लायौ हेर गाई भोलि बिहान नै एक मिटर दाउरा खाइदिनु भोलि दाउरा ल्याइदिउला उही काड्नु ए जाऊ जाऊ ओ सात भोलि चामल दिने हो कि नै भोलि दिन्छु दिन्छु त मैले भनिहालिन् जाऊ न अहिले कति दिने हो तिमीले पोग्नु सँगै चामल दिन्छु ल जाऊ म हुँदा त तपाईँलाई के को समस्या अरे आउनु न त्यो खाद्यमा म जति चामल दिन्छु बरु यस्तो हो ढिला पनि हुन थालिसक्यो हामी चाहिँ जान्छौँ पैसा चाहिँ भोलि दिउँला अहिले हामी गयौँ हेर्नुहोस् भोलितिर आउँला त फेरि दिनभरि बस्यो अहिले फेरि घरमा गएर बुढीको टेन्सन तपाईँको त बुढी छ मेरो त बुढी नै छैन